मेलिना राईको आवाजमा दर्पण राईको तिमीले बाटो फेरेवारी 2 चाँडै युट्युबमा आउँदैछ, प्रतीक्षा गर्नुहोला। मलाई के लाग्छ भन्दाखेरि भैँसीलाई पुच्छर उचाले भन्दै भए गीत गाउन हेर्नुहोस्, भैँसीले गर्री गोबर ल्याएको कुरो बुझ्नु भयो त नमाल के त जुवा फेर सुकाइ मलाई मात्रै टेन्सन पाएर गुल्जललाई छुङ्गे मुखे मैले चाहिँ भने तँ सोडे केटी मेरो बाइकको पछि हेर्न सक्छु कि बुझिस्। जीवन लुइटेलको भयो फिर्ती भयो। आज तिमीले मलाई कति सजिलै भन्यो भने तिमी मलाई बिर्सिदेऊ भनेर अबदेखि तिमी र शिशिरको बिचमा म कहिले पनि आउँदिन। विराज भट्टको चाहिँ कस्तो हुन्छ त? जबसम्म यो देशमा आकाश बोल्छु अरे खुशबू खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती। अरे मोचू भागो जल्दी से मोचू, जोन हमारे पीछे आ रहे मोचू। उड़े बाबा मामुनी, उड़े बाबा नि 20 सालका तजुर्बामा कवि यसरी हुने मामुनी, उड़े बाबा। होइन त्यसो त हाल त हुन्न के रे कुरो भन्नु भो। खप्पे वो दूसरी लड़की को देखता है हाम्रो तरफ हाम्रो देखने को हाम्रो जिंदगी बर्बाद हो गई हैन। गानो म्यामा यो ने मार गयो यो ने मार गयो मेरो साथी का गला में जो ओए अगर तू मैं एक भी मत है तो आजा ओए समझा तू क्या मेरा सर का है देख क्या है मेरे पे आजा मेरे पे मार जा मेरे सर पे नाच के देखा के कति कमीहरु छ कमेन्टमा लेखिदिनु होला, म त्यो कमी सुधारेर हजुरहरुसँग। तपाईं अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नो युट्युब च्यानल नयाँ न्यूज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घण्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ न्यूज नेपाल, शिशिरसँग टन्नै रमाइलो। नमस्कार अनि स्वागत छ तपाईँ नयाँ न्यूज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिरभण्डारी उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्दहरू, नयाँ न्यूज नेपालको यो एपिसोडलाई तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। नव प्रतिभाहरू, नयाँ प्रतिभाहरूलाई तपाईँहरू बीच परिचित गराउने क्रममा आज मेरो साथमा एकजना निकै नै राम्रो क्यारिकेचर गर्ने प्रतिभा हुनुहुन्छ। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिहाल्नुहोला। सब्स्क्राइब गरेका सम्पूर्ण साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। आज मेरो साथमा हुनुहुन्छ पाल्पाका सुमितकुमार घिमिरे। सुमितलाई स्वागत छ। धन्यवाद छ दाइलाई। आराम हुनुहुन्छ? आरामै छु। पाल्पा तपाईँको घर अहिले काठमाडौँमा भेटिनु भएको छ, यो के सिलसिलामा यता हुनुहुन्छ? यहाँ चाहिँ हाम्रो अहिले ब्याडमिन्टन टुर्नामेन्टको सिलसिलामा थियो। त्यही बेलामा अब आएको बेलामा यसो हजुरसँग पनि यसो भेटघाट गरौँ भनेर मौका पाएँ, खुसी लाग्यो। यता हुँदा हेर्नुहुन्थ्यो हाम्रो युट्युब च्यानललाई? हजुरको लागि एकदम युट्युब च्यानल हजुरको मैले सबै भिडियो हेर्थेँ लगभग है। त्यहाँ गएर चाहिँ अब ट्यालेन्ट देखाउन पाए हुन्थ्यो भनेर हामीलाई सम्पर्क गर्नुभयो नि त? हजुर, म पहिले बसेदेखि हजुरको युट्युब च्यानल हेर्थेँ र मेरो पनि एक दिन यहाँ जाने इच्छा छ र यहाँ गएर चाहिँ मैले इन्टरभ्यू दिनु पाएँ भने मलाई नेपालमा अलिक बढी मान्छेहरूले चिन्छन् भन्ने चाहिँ आश थियो। आज पाएको छु, खुसी लाग्यो है। ओके, तपाईँले मलाई एउटा पेपरै थमाइदिनु भएको छ। यहाँ चाहिँ तपाईँले धेरैभन्दा धेरै क्यारिकेचरहरू गर्नुभएको छ। सुरुमा तपाईँले आफ्नो जिन्दगीकै सुरुमा चाहिँ कसको क्यारिकेचर गर्नुभएको थियो होला? मैले जिन्दगीकै सबभन्दा सुरुमा चाहिँ 5-6 वर्ष उमेरदेखि नै गर्न लाग्छ। सबभन्दा सुरुमा चाहिँ धुर्मुसजीको। ए ओके, ल ठिक छ। अलिकति के छ भन्दाखेरि तपाईँले दिनुभएको जस्तो नेताहरू अनि त्यसपछि हाँस्य सिरियलहरूका भन्दा पनि आज चाहिँ हामी यो बलिउडका नायकहरूसँगै चाहिँ अनमोल केसी, जीवन लुइटेल, विराज भट्ट उहाँहरूको अलिक धेरैजनाले गर्नुहुन्न होइन? नत्र भने तपाईँले यहाँ धेरैभन्दा धेरै नाम दिनुभएको छ। उहाँहरूको छोडेर अलिक मेन अनि त्यसपछि अलि दर्शकहरूलाई नयाँ स्वाद हुने गरी हामी यो क्यारिकेचर सुन्छौँ। सुरुमा अब तपाईँले सिक्नुभएको क्यारिकेचर भनेपछि त्यो महत्त्वपूर्ण हुन्छ। धुर्मुसको कसरी चाहिँ अहिले चाहिँ कस्तो बोल्नु हुँदो रहेछ त? ल धुर्मुसको चाहिँ उहाँ अलिक छिटो बोल्दाखेरि अलिक थर्काउँदा चाहिँ नमाल के त जुवा फेर सुकाइ मलाई मात्रै टेन्सन पाएर आफूलाई कस्तो भइरहेको छ, कस्तालाई एकाता भेटाएर 2 मिनट कुर्छ क्या बुझिस्। उहाँ चाहिँ अलिक छिटो बोल्दा अलिक सुस्तो बोल्दा सुन त अनि मलाई उता दिम्लीले बिहारम भन्छ उहाँले के आराम भन्नुहुन्छ। धुर्मुसलाई मैले क्वेसन सोधेँ होइन? धुर्मुसजी भर्खरै पाल्पाबाट आउनु भयो मानौँ। धुर्मुसजी यसरी नयाँ न्युज नेपालमा आएर तपाईँ सुन्तली बेगर इन्टरभ्यू दिइरहँदा चाहिँ कस्तो लागिरहेछ? मलाई त के लाग्छ भन्दाखेरि जिन्दगीभर सुन्तली बेगरै इन्टरभ्यू दिनु पाऊँ जस्तो लाग्छ कि एकदम रमाइलो। सुन्तली त हेर्नु काठमाडौँमा त कस्तो राम्रो सुन्तली हुन्छ नि, त्यहाँ सुन्तली पुरानो त्यहाँ त थोत्रो मोडलका सुन्तली त मलाई त अहिले त त्यसलाई त 2 मिनट कुट्नु मात्रै मन लाग्छ क्या, बुझ्नुभयो तपाईँले? के निकै नै राम्रो गर्नुहुँदो रहेछ। अब तपाईँको बलिउडका कलाकारहरूको पनि धेरैभन्दा धेरै राम्रो क्यारिकेचर गर्नुहुन्छ, तर त्योभन्दा अगाडि के भन्छ बिरालो रोको भन्ने रहेछ है, यो चाहिँ सुन्न मन लाग्यो मलाई। बिरालो चाहिँ रातिमा कथा रुन्छ, त्यो चाहिँ सेम मान्छे जस्तै आवाज सुनिन्छ बिरालो चाहिँ। सेम बच्चाहरू जस्तै आवाज सुनिन्छ यहाँ चाहिँ, झुकिन्छौँ हामी घरमा कहिले कहिले बिरालो हुँदाखेरि। अनमोल केसीको क्यारिकेचर सुनौँ। अनमोल केसीको चाहिँ
गल्जलाई छुङ्गो म के मैले चाहिँ भने तँ सोडा केटी मेरो बाइकको पछाडि हिँड्न सक्छु कि बुझिस् तैँले मलाई के ठानेको के हिम्मत छ भने नयाँ नयाँ न्युज नेपालमा सब्सक्राइब हानेर देखा बुझिस् मैले चाहिँ भने नि तस्तो केटी नि कति बिहा गर्न सक्छु मेरो भविष्यको इच्छा भनेको त्यस्तो केही छैन कि तराईमा यसो एक दुई कोटा खेत दिने पुरा खेतभरि बच्चा बच्ची मात्रै होस् कि बुझिस् के केटी भनेको क्युट हुनुपर्छ वाला डायलग आउँछ नि हजुरलाई केटी भनेको चाहिँ क्युट हुनुपर्छ कि हर्त सुनेको आलु पनि हुन्छ बुझिस् के जीवन लुइटेलको धेरैले इन्टरभ्यू हेर्न चाहनुहुन्छ हाम्रो च्यानलबाट उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ तैपनि जीवन लुइटेल दाईको याद पनि गरौँ जीवन लुइटेल चाहिँ उहाँको चाहिँ मलाई एकदम मेरो फेभरेट हिरो नै उहाँ हो उहाँको चाहिँ एकदम यो इमोसनल डायलगहरू चाहिँ उहाँले हानेको एकदम राम्रो लाग्छ मलाई चाहिँ के भन्छ नि भयो प्रीति भयो आज तिमीले मलाई कति सजिलै भन्यो भने तिमी मलाई बिर्सिदेऊ भनेर अबदेखि तिमी र शिशिरको बिचमा म कहिल्यै पनि आउँदिनँ यदि भगवान्को मन्दिरमा दुध चढ्दैमा कसैको मनोकामना पुरा हुन्थ्यो भने आज आफ्नै दुधका लाम्टो चुसाएर जन्माएको छोराछोरीको कारणले सायद कुनै पनि आमाहरू अलगिन पर्दैन होला वाह फिर्ती वाह तिमीले त मलाई कति सजिलै भन्यो भने तिमी मलाई बिर्सिदेऊ भनेर या तिमीले कहिले सोचेको पनि थियो तिमीलाई बिर्सेपछि मेरो हरेक रातहरू सिरानी आँसुले भिजेको छ विराज भट्ट त के अरे जीवन लुइटेल तपाईँको फेभरेट हिरो विराज भट्टको चाहिँ कस्तो हुन्छ त जबसम्म यो देशमा आकाश बोल्नु छ तबसम्म मलाई कसैले के गर्न सक्दैन यदि कसैले पनि नयाँ नयाँ न्युज नेपालमाथि आँखा मात्र लगायो भने त्यसको आँखा निकालेर गुच्चा खेल्छु बुझिस् ओए अग्नि ज्वाला हो मेरो नाम विराज भट्ट जोसी हाल्नुहुन्छ विराज भट्ट चाहिँ यहाँ अलिकति एट्र्याक्टिभ अनि त्यसपछि विल्सन विक्रम राईले गर्ने हुँदैन हुँदैन भन्ने क्यारिकेचर पनि रहेछ त्यो पनि सुनौँ ल हुँदैन हुँदैन नि कहाँ हुने यस्तो तालले त हुँदैन नि इन्टरभ्यू त दिनै पर्छ नि हुँदैन हुँदैन भने जस्तो अहिले उहाँको नयाँ खास खुसमा आएको क्यारेक्टर हो के मोटु पत्लुका सबै क्यारेक्टरको गर्छु भनेर नि लेख्नु भएको रहेछ ल मोटु पत्लुको चाहिँ सुरुमा मोटुको अरे खुशबू खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती अरे पतलू अरे मोचू भागो जल्दी से मोचू जोन हमारे पीछे आ रहा है मोचू अब जोन आउँछ त्यसपछि जौन बनेगा डॉन मुझे रोकेगा कौन मोटू पतलू तुमने मुझे बहुत बार भेजा है जेल देखो मेरे खतरनाक खेल अरे ये कहाँ से आ गए रे डॉक्टर झटका ओ मोटू मेरी यार मेरे पायो मेरे बर्थडे प्रा ओ क्या कर रहा है यार घसीटे आजा उड़े बाबा मामुनी उड़े बाबा ने 20 साल का तजुर्बा में कभी ऐसे नहीं हुआ नहीं बाबूनी उड़े बाबा मोटू रुक जाओ तुम्हें भारत माता की कसम तुम्हें विद्या नष्ट तुम्हें भगवान माता की कसम भगवान कसम रुक जाओ सबको गर्नु हुँदो रहेछ के छ यो क्यारिकेचर कलालाई चाहिँ स्टेजमाहरूमा युज गर्नु भएको छ कि अथवा साथी सर्कलमा पनि सुनाउनुहुन्छ होला साथी सर्कलमा चाहिँ हाम्रो अब वेलकम प्रोग्राम यो फेयरवेल प्रोग्रामहरूमा चाहिँ सुनाउँछु अनि स्टेज प्रोग्राम चाहिँ हाम्रो अब पाल्पामा कहिलेकाहीँ पाल्पा महोत्सवहरू लाग्दाखेरि अनि यो गाई जात्रामा हाम्रो सडक कार्यक्रम हुन्छ त्यसरी पनि हामीले चाहिँ क्यारिकेचरहरू देखाइरहेछौँ अब बलिउडको कपिल शर्मा सोको कसको गर्नुहुन्छ कपिल शर्मा सोको बलिउडको भन्दा पनि पहिला चाहिँ अहिले नयाँ आएको चाहिँ हाम्रो पहिला शिवहरी पौडेल हुनुहुन्थ्यो नि उहाँको चाहिँ अहिले नयाँ क्यारेक्टर हाम्रो ब्रेक फेलमा हुन्छ कुरो बुझ्नुभयो होला म त्यो देखाएर चाहन्छु हजुरलाई सुरुमा होइन त्यसो ताल त हुन्न नि त के अरे कुरो बुझ्नुभयो होइन त्यसो नगरिहालौँ के अरे होइन हाम्रो शिशिर भण्डारीज्यू पनि एकदम लास्टै ह्यान्डसम हुनुहुन्छ उहाँलाई यसो 2-4 केटी खोजिदिएर त्यो केटीको बिहा मसँग हान्नु पर्यो नि त कुरो बुझ्नुभयो होइन त्यसो ताल त हुन्न नि त सजाइ हान्नुपर्छ नि त कुरो बुझ्नुभयो ल कपिलको सुनौँ कपिल शर्माको चाहिँ हाम्रो कपिल शर्माको चाहिँ एउटा रिङ्कु देवी भन्नेको हाम्रो हस्बैंड हमको प्यार नहीं करता जिंदगी बर्बाद हो गया हम क्या करें हम तरफ को देखता ही नहीं दूसरी तरफ खापे में दूसरी लड़की को देखता है हम तरफ हम देख नहीं करता हम जिंदगी बर्बाद हो गया ओके ऋतिक रोशनको बलिउडतिर जान्छ है त अब हस् ऋतिक रोशन चाहिँ हैन गानो म्यामा ये तो नहीं मार कर मैं शादी का गला में जो मैं सब डरूंगा मैं सब डर गया म्यामा डोरेगा मैं डरा सन्नी देओलको ओए पहले बात तो 2.5 किलो का हाथ काटा अगर किसी पे पड़ता है ना और उड़ता रहे उड़ जाता है ओए अगर तुम्हें एक भी हिम्मत है तो आजा ओए समझा तू अगर तूने एक तरफ से एक बोतल रक्सी भी खाया मैं तो मैं तेरे पुलिस को बुलाऊंगा ओए ओके रजनीकांत हाय आई एम चटे मैं बड़ी वंटेराज मुंडा छुन में तो सुअर आता है शेर अकेला ही आता है शाहरुख खान शाहरुख खानको चाहिँ होला सेन्टी मोडमा हुँदाको चाहिँ अब शाहरुख खान धेरै क्यारिकेचर हुन्छ कोही सेन्टी हुन्छ कोही बाबा तुम क्या समझते बाबा मैं मन्नू नहीं बाबलू हूँ बाबलू तुम मुझे जानते नहीं ढोल को पकड़ना मुश्किल नहीं नामुमकिन है ओके डेनी
डेनी चाहिँ हाम्रो नेपाली हो, अहिले उहाँ इन्डिया हुनुहुन्छ। है लड़के जवान को लगाम थे शमशान घाट का मुंह दो, मैं तुम्हें जिंदा नहीं छोड़ूंगा। भाई जी पानी और आग से कभी नहीं करना, आग जलाता है, पानी डुबोता है, भाईजान टपा टपा के मारता है लड़की समझो तू। गुलशन ग्रोवर बैडमैन जिंदगी के मजे तो खट्टे में है, आई विल ब्रिंग हिम जिंदा, मैं तुम्हें नहीं छोड़ूंगा। वो है परेश रावल परेशान, अरे बाबा देखो रे कुत्रिया, अरे क्या करने का रे बाबा, अरे बाबा ये क्या कर रहा है, अरे 10 आ गए अरे बाबा। अमरीश पुरी अमृत परी, ऐ लड़की क्या कर रही है तू लड़की। धन्यवाद। प्रेम चोपड़ा प्रेम चोपड़ा, वेलकम माय फ्रेंड वेलकम, मैं अपना फ्रेंड हूँ फ्रेंड, तुम मुझे नहीं जानते हो फ्रेंड। जोनी लिवर जनलीवाल, अरे बाबा तुम क्या कर रहे हो बाबा, तुम मुझे नहीं जानते बाबा, मैं भी तुम्हें नहीं जानता, क्या कर ले रे बाबा। ब्रह्मानंद बर्मानन्द चाहिँ साउथ इन्डियनको एकदम कमेडी। तू क्या मेरा सरकार है, देख क्या रहा है, मेरे पे आ जा, मेरे पे मार जा, मेरे सर पे नाच के देखा, तू क्यों मेरा चाट रहा है बे, अच्छा दाई गाल चाट या दे गाल चाट, मार मुझे मेरे भेजे चाट। ओके सुमितले धेरैभन्दा धेरै क्यारिकेचर गर्नुहुन्छ, यहाँ अझै धेरैभन्दा धेरै छ, कुन छ तपाईँलाई गर्न मन लाग्यो? अब मन लागेको चाहिँ अहिले नयाँ आएको विनोद राई। विनोद चाहिँ म चाहिँ त पुरा फायर भएछु भनेको भए, मलाई त पुरा, म चाहिँ तिमी त मेरो मुटु हो बुझ्यौ, तिमी त मेरो कलेजको पाङ्रो ह्याकुला सबै हो बुझ्यौ, तिमी त म चाहिँ नि भए, म चाहिँ त पुरा अस्ति पुरा अर्को बोयफ्रेन्डसँग हिँडेको, म त पहिले भन्नु पर्यो नि तिमीले त्यो केटा मभन्दा ज्याङ्गो छ भनेर पुरा ढोपी हाने भनेको, मलाई त मैछाको बुढाले भनेको। सोहिल खान ओ भाई क्या करा भाई, कमाल करते भाई, हमको नहीं जानते भाई, आपने फिल्म रिलीज किया तो हमको भूल गए क्या भाई। के ताक्मे बुढा सुनौँ, ताक्मे बुढाले नयाँ नयाँ न्युज नेपालमा आएर के भन्नुभयो? औ लाके औ के चाहिँ हुन्छ नानी, औ नयाँ नयाँ न्युज नेपालमा जान पाएँ भन्दैमा हत्ता न पत्ता कपडै नलाइकन जान त भएन नि, औ अलिअलि कपडा त लाउनु परेन, औ के खालको नानी भइरहेछ न चाल काठमाडौँमा, औ यति यति पाइट लाएर हिँड्छन्, औ त्यति सानो पाइट त हामी केटाहरूले लाउँदा पनि लाउँदैन, औ कस्तो बिग्रेछन् केटीहरू, नानी त खत्तम भइछ त। औ केपी ओलीको सुनौँ, केपी ओलीले के भन्नुभयो त नयाँ नयाँ न्युज नेपालमा आएर? हेर्नुहोस्, पहिलो कुरा चाहिँ के छ भन्दाखेरि, मलाई के लाग्छ भन्दाखेरि भैँसीलाई पुच्छर उचाले भन्दै भए गीत गाउनु हेर्नुहोस्, भैँसीलाई गर्री गोबर रहेको कुरो बुझ्नुभयो। दया नेपाल दया न्युज नेपाल भनेको अहिले सबभन्दा राम्रो, बरु हामी जस्तो नेताहरूलाई भोट गर्नु भन्दा दया न्युज नेपाललाई सब्सक्राइब गर्दै भए अलिक कता फाइदा हुन्छ त्यसलाई, कुरो बुझ्नुभयो। ए के ठिक छ, उहाँले धुर्मुस बल्छी खड्काजी मुस्कान पासा माग्ने ताक्मे हरिबहादुर होइन, त्यसपछि भोक लाग्यो आइते सबैको गर्नुहुन्छ, नेताहरूमा चाहिँ बाबुराम रामचन्द्र पौडेल होइन, सबैको क्यारिकेचर गर्नुहुन्छ र चाहिँ अब यी सबै क्यारिकेचरहरू तपाईँलाई आजको बसाइमा उहाँको सुन्दा कस्तो लाग्यो प्लिज कमेन्ट दिनु होला। अब चाहिँ भविष्यमा चाहिँ तपाईँ के छ, यो सोख मात्रै पाल्नु भएको हो अथवा अरू केही अरू एम छ अथवा चाहिँ हाँसे कलाकारी बन्ने एम छ? अनि यो सोख भन्दा पनि यो मेरो लक्ष्य नै हो, म चाहिँ नेपालको सबैभन्दा एक दिन बेस्ट कमेडियन बन्न मेरो एम चाहिँ, मेरो नेपालको बेस्ट कमेडियन बन्ने र भविष्यमा सकेँ भने मैले चाहिँ इन्डियाको कपिल शर्मा सो जस्तै नेपालमा पनि एउटा आफ्नै नामको एउटा सो चलाउन पाएँ भने चाहिँ म नेपालमा एकदम फेमस कमेडियन हुन चाहन्छु, जस्तै हजुर हुनुहुन्छ आज हजुरलाई नचिन्ने नेपालमा, हजुर पनि कमेडियन हो, अहिले आफ्नै सो चलाइराख्नु भएको छ, अर्को सो पनि एकदम मनोरञ्जन गराएको छ, किनभने मान्छेहरूलाई हँसाउने एकदम दुःख हुन्छ, अब रुवाउनु त के ठुलो कुरो भएर प्याट्ट पिट्दै रोइहाल्छ, अब त्यही हो, एकदम हास्य कलाकार बन्छ मेरो ठुलो सपना हो। ओके त्यो सबै सपनाहरू तपाईँको पुरा होस्, अझै अभ्यास गर्नु होला, अझै पर्फेक्टनेस ल्याउनु होला, सबै हुन्छ नि तपाईँले गर्नुभएको राम्रो छ होइन, अझै मजाले हुन्छ नि, तपाईँलाई त्यही खालको कमेन्ट पनि आउनसक्छ, अझै मजाले लाग्नु होला। अनि पढ्न चाहिँ कतिमा पढ्दै हुनुहुन्छ? म अहिले चाहिँ 12मा रनिङ भइरहेको छ, अहिले पढाइले नै अगाडि बढाउनु होला। धेरै धेरै धन्यवाद पाल्पादेखि आएर हामीलाई सम्झिनु भयो। हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, हामी जस्तो एउटा बाल कलाकारलाई पनि हजुरले, बाल कलाकार त के भन्ने र अब उमेर कटिसक्यो, अब उस्तै पऱ्यो, अब बिहा गर्ने छोराछोरी पाइन्छ, अब त्यही त होइन, अब भोट हाल्न गयो भोट हाल्न पाइन्छ, अब हामी जस्तो एउटा कलाकारलाई जस सानो एउटा जिल्ला स्तरीय भन्दा पनि जस हाम्रो चाहिँ जिल्लाभन्दा बाहिर त देखाइएको छैन, त्यही पनि हाम्रो जस्तो कलाकारलाई पनि एउटा योग्य ठानेर आफ्नो एउटा नेपालको नम्बर 1 युट्युब च्यानलमा हजुरहरूले हामीलाई इन्टरभ्यू लेखिदिनु भयो, हस् त धन्यवाद दिन चाहन्छु धेरै धेरै, र हाम्रो यो क्यारिकेचरको भिडियोमा सबैजना लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, र मेरो के कति कमीहरू छ कमेन्टमा लेखिदिनु होला, म त्यो कमी सुधारेर हजुरहरूसँग फेरि अर्को वर्ष या कुनै दिन हजुरलाई फेरि विभिन्न नेपालको नयाँ नयाँ क्यारेक्टर तथा अन्य हास्य वस्तुहरूलाई संयोजन गरेर तपाईँहरूलाई हँसाउने तरिकाले हजुरहरूसँग फेरि उपस्थित हुने बाचा गर्दै म हजुरसँग बिदा चाहन्छु। हजुर नमस्ते। हजुर नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।